कुमारी सुनार, हजुरहरुको कुमारी आमा। मेरो च्यानलमा हजुरहरुलाई स्वागत छ। मैले आज कोदोको सेलरोटी र आलुदम बनाएर देखाउने छु हजुरहरुलाई। कोदोको सेलरोटी बनाउनको लागि ठुलो बोलको आधी बोल दुध लिएकी छु अनि यस सानो बोलको आधी बोल चिनी लिएकी छु। 3 चम्चा घिउ लिएकी छु। 3 चम्चा मैदा लिएकी छु। यो सुजी लिएकी छु। मझौलो बोलको 1 बोल, यो मझौलो बोलको 2 बोल कोदोको पिठो लिएकी छु। कोदोको सेलरोटी बनाउनको लागि कोदोको पिठो राखेकी छु। सुजी राखेकी छु। चिनी राखेकी छु। यति मैदा राखेकी छु। घिउ राखेकी छु। सबै सामग्रीहरू राखिसकेपछि मजाले मोल्नुपर्छ। यसरी सबै राम्रोसँग मोलिएको छ। अब दुध राख्नु थोरै थोरै गरेर। पानीमै मुछिने हुन्छ। यो दुधको स्वाद मिठो हुन्छ। मनतातो छ। यो दुध राखे पनि दुध नभए पानी राखे पनि मनतातो गरेर राख्नुपर्छ। बेसरी घिउहरू मोलिन्छ। घिउ चिनीहरू मजाले मोलिन्छ। छोरै मनतातो पानी राख्दै मुस्दै गर्नुपर्छ। थोरै थोरै पानी राखेर मुस्दै गर्नुपर्छ। थोरै थोरै पानी राखेर मुस्दै गर्नुपर्छ। छोपेर राख्नुपर्छ आधी घन्टा जति। मैले बन्द गरेर यसो राखेँ। एउटा ताउके ल्याएको छु। साझा ताउके भयो भने हुन्छ। यस्तो नभएदेखि साझै भयो भने हुन्छ। तेल लिएकी छु। आधी घन्टा भइसक्यो। यता पनि तयार भन्छ। ल पिठो पनि तयार भन्छ। राम्रोसँग तयार भन्छ। तेल पनि तयार भइसकेको छ। राम्रोसँग तातेछ हाम्रो तेल।
एकैछिन पाकिसकेपछि यो फर्काएर यसरी पकाउनुपर्छ। यो पाक्यो, अब यसलाई निकाल्छु। फेरि अर्को पनि त्यसरी राख्छु। यसरी नै अरू पनि रोटी हाल्दै जानु होला। हाम्रो रोटी राम्रो भर्छ। सेलरोटी बनाएर भ्याएँ। अब मैले आलु दम बनाउनको लागि घिउ लिएकी छु सुरुमा, अनि जिरा, अनि खुर्सानी, अनि प्याज, अनि लसुन र अदुवाको पेस्ट, अनि गोलभेडाको पेस्ट, लसुन र प्याजको पत्ता, अनि यो उसानेर छिलेर राखेको आलु 4 पिस। आलुलाई टुक्रा पार्न लागेकी छु। मैले त तावा ततामा लगाइरहेको छु। घिउ राखिरहेको छु। मैले घिउ राख्न लागेको छु। घिउ खरिसकेको छ। अब जिरा राखेको छु। काटेको खुर्सानी राखेको छु। प्याज राखेको छु। राम्ररी चलाएर लसुन र अदुवाको पेस्ट राखेको छु। त्यसरी राम्ररी चलाउनुपर्छ। भिडियो राम्रो भइसकेको छ। टमाटरको पिँडी राखेँ। त्यो पनि राम्ररी चलाउनुपर्छ। राम्रोसँग पाकेको छ। चिल्लो देखिएको छ। अब आलु राख्छु। यो गोलभेडाको पेस्टहरू, यो मसलाहरू सबैमा लागेको छ। सबै आलुमा लाग्ने गरी भुट्नुपर्छ। राम्रोसँग भएको छ। नुन हो। बेसन, मसला, खुर्सानी पनि हालिसकेँ। अब गरम मसला, सेतो गोलमरिच,
ल अब आलुदम राम्रोसँग तयार भएको छ। अब मैले ग्यास अन गर्नु गएँ। यो ग्यास मारेपछि अब यो कागज यसरी सरल निचाडिदिनुपर्छ। यो तयार भएको छ। मिठो कोदाको सेलरोटी र आलुदम हजुरहरूले पनि बनाएर खानु होला, बच्चाहरूलाई पनि खुवाउनु होला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? हजुरहरूले आजसम्म मेरो भिडियो हेरेर हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेको मलाई धेरै खुसी लाग्यो। हजुरहरूलाई मुरी धन्यवाद। फेरि पनि त्यसरी नै मेरो भिडियो मलाई साथ दिनु होला। नयाँ साथीहरूले पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा हुन्छु।